नमस्कार, भिजन नेपाल टेलिभिजनको साप्ताहिक प्रस्तुति देश परदेश खबरबाट यहाँहरूलाई स्वागत छ। समाचारको साथमा उपस्थित छु म कुञ्जर भट्टराई। समाचार सुरु गरौँ मुख्य खबर शीर्षकहरूबाट। एनआरएनए अध्यक्षमा भट्टको सम्भावना बलियो भन्दै भर्जिनिया हेमार्केट दिवस 2017 नेपालको झन्डा फरफरायो। पुलिसले गर्न नसकेको काम गर्यो एनआरएन पोर्तुगलले। नेपाली राष्ट्रवासको आयोजनामा विभिन्न मुलुकमा संविधान दिवस मनाइयो। एनआरएन कोरियाको निर्वाचनमा धाँधली भएको भन्दै असन्तुष्ट पक्षबाट उजुरी दर्ता। ओल्ड अन डिमान्ड, विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.oldondemand.net। अब समाचार विस्तारमा। विश्वभरि छरिएर रहेका नेपालीहरूको साझा संस्था गैर आवासीय नेपाली संघ एनआरएन को अध्यक्ष पदमा भवन भट्टले उम्मेदवारी घोषणा गरेसँगै उनको पक्षमा माहौल देखा परेको छ। हाल एनआरएन का वरिष्ठ उपाध्यक्ष समेत रहेका भट्टले गत हप्ता काठमाडौँमा एक पत्रकार सम्मेलन आयोजना गरी आफ्नो उम्मेदवारी घोषणा गरेका थिए। पछिल्लो समय बनेका विभिन्न समीकरण र उनकै छविका कारण उनको सम्भावना बलियो बनेको स्रोतको दावी छ। उता उम्मेदवारी घोषणाको क्रममा गरिएको पत्रकार सम्मेलनमा भट्टले गरेका प्रतिबद्धताहरूको प्रशंसा भएको छ। यसैबीच एनआरएन कोरियाको अधिकांश सदस्यहरू भट्टलाई नै जिताउने अभियानमा लागेका छन्। कोरियामा रहेका नेपालीहरूको भट्टसँगको नजिकको सम्बन्ध र एनआरएन भित्र सक्रिय अभियन्ता भएकाले पनि कोरियाको एनआरएन सदस्यहरू भट्टलाई अध्यक्ष बनाउनु पर्नेमा जोड दिएका छन्। कोरियाबाट विश्व सम्मेलनमा 126 जनाले सहभागिता जनाउने बताइएको छ। अमेरिकाको भर्जिनियाको मानस सहर नजिकै रहेको हेमार्केट सहरमा मनाइएको हेमार्केट दिवस 2017 नेपालको झण्डा फहराइएको छ। गत सेप्टेम्बर 16 तारिकमा अमेरिका नेपाल सहयोगी समाजले उक्त दिवसमा नेपालको झलकको गराउन नेपालको झण्डा फहराइएको बताएको छ। उक्त कार्यक्रममा अमेरिकामा जन्मिएका तथा दोस्रो पिढीका युवा युवतीहरूको सक्रिय सहभागिता रहेको थियो। कार्यक्रममा व्यवसायी, उद्योगी, विशिष्ट व्यक्तिहरू, राजनैतिक दलका नेताहरू, सरकारी पदाधिकारीहरूको सहभागिता रहेको थियो। युरोपेली मुलुक पोर्चुगलका एनआरएन उपाध्यक्षले एक नेपालीको हत्या गर्ने अर्जुन सापकोटा पक्राउ गरी प्रहरीको जिम्मा लगाएका छन्। कामको सिलसिलामा सामान्य विवाद भएपछि गत सेप्टेम्बर 12 छुरा प्रहार गरी पोर्तुगलको राजधानी लिस्नोबमा हत्या गरिएका हरिबहादुर जोशीको हत्यारा अर्जुन सापकोटा पक्राउ परेका हुन्। लिस्बोनको रोमाको नेपालीद्वारा सञ्चालित पोखरा रेस्टुरेन्टबाट एनआरएन पोर्तुगलका उपाध्यक्ष कमल गुरुङको अगुवाईमा हतारा पक्राउ परेका हुन्। हत्यारा त्यहाँ आएको कुरा रेस्टुरेन्टका सञ्चालकले नै सुराकी गरेपछि पक्राउ गरी पुलिसमा बुझाइएको बताइएको छ। एनआरएन पोर्तुगलका अध्यक्ष कुबेर कार्कीले पीडित परिवारका बालबच्चालाई सहयोग पुर्याउन एनआरएन पोर्तुगलले अभियान नै चलाएको र यसमा सबैले खुलेर सहयोग गरेको बताएका छन्। नेपाली राष्ट्रवासको आयोजनामा विभिन्न मुलुकमा संविधान दिवस मनाइएको छ। नेपालको संविधान दिवसको उपलक्ष्यमा बेल्जियम स्थित नेपाली राष्ट्रवासले बुधबार साँझ ब्रसेल्समा एक कार्यक्रमको आयोजना गर्यो। समारोहमा बेल्जियमका सांसद, बेल्जियम सरकारका उच्च अधिकारी तथा युरोपेली संघका राजदूत तथा सदस्य लगायतको सहभागिता रहेको थियो। बेल्जियमका लागि नेपाली राजदूत लोकबहादुर थापाले नेपालको संविधान र दिवसको महत्व बारे चर्चा गर्दै देशमा शान्ति, सद्भाव र भातृत्व जगाएको बताउनु भएको छ। त्यस्तै कुवेतमा संविधान दिवसको अवसरमा कुवेत स्थित नेपाली राजदूतावासले एक कार्यक्रमको आयोजना गरेको छ। उक्त कार्यक्रममा कुवेत सरकारका परराष्ट्र सहायक मन्त्री अमले मरेजन अल हमादको उपस्थिति रहेको थियो। कार्यक्रममा कुवेत मुलुकका राजदूत, क्षेत्रीय एवं अन्तर्राष्ट्रिय संगठनका प्रतिनिधि एवं नेपाली समुदायको सहभागिता रहेको बताइएको छ। यसै गरी खाडी मुलुकमा रहेका नेपाली दूतावासले पनि संविधान दिवसमा आएका छन्। दूतावासले विविध कार्यक्रमको आयोजना गरी संविधान दिवस मनाएका हुन्। ओमन स्थित नेपाली दूतावासले आयोजना गरेको कार्यक्रममा ओमनका पर्यटन मन्त्री अहमिद बिन नासिर अल महेजी, ओमनका राज्य काउन्सिल र सुरा काउन्सिलका दर्जन भन्दा बढी वरिष्ठ अधिकारीहरूको सहभागिता रहेको थियो। उता जापान स्थित नेपाली दूतावासको आयोजनामा टोकियोमा दोस्रो संविधान दिवस भव्य रूपमा मनाइएको छ। टोकियो होटेल अकुरामा आयोजना गरिएको कार्यक्रममा जापानका व्यवस्थापिका सांसदहरू, जापान परराष्ट्र मन्त्रालयका शिष्टाचार महापाल, विभिन्न मन्त्रीहरूको पदाधिकारीहरू, टोकियोमा रहेका सार्क राष्ट्र सहित अन्य मुलुकका राजदूतहरूको सहभागिता रहेको थियो। समाचारको क्रममा एकैछिन व्यापारिक विश्राम। विदेशमा पनि नेपाल टिभी कसरी?
सजिलो छ। टिभी तपाईँले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने वर्ल्ड अन डिमान्ड डट टिभीमा जानुहोस्, सब्सक्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। एचडिएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्, हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ। मोबाइलमा पनि आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो एप्लिकेसन वर्ल्ड अन डिमान्ड डाउनलोड गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्। एकैछिनको व्यापारिक विश्रामपछि यहाँलाई पुनः स्वागत छ। अब अर्को प्रसङ्गतर्फ लागौँ। गैर आवासीय नेपाली संघ एनआरएन एसिया पेसिफिक क्षेत्रीय संयोजक पदमा पुनः किरण विक्रम थापाले आकांक्षा देखाएका छन्। आगामी अक्टोबर 14 17 तारिकसम्म काठमाडौँमा हुने एनआरएन सम्मेलनमा एसिया पेसिफिक संयोजक पदमा दोस्रो कार्यकालका लागि थापाले उम्मेद्वार घोषणा गरेका हुन्। एसिया पेसिफिक क्षेत्रका स्थानीय एनसिसी तथा अन्य शुभेच्छकहरूको अनुरोधका आधारमा आफूले पुनः दोहोर्याउन लागेको थापाले बताएका छन्। एसिया पेसिफिक क्षेत्रमा रहने गैर आवासीय नेपालीहरूको हकित र देखिने गरी काम गर्न बाँकी रहेकाले आगामी कार्यकालमा काम गरेर देखाउने थापाको दावी छ। गैर आवासीय नेपाली संघ एनआरएन कोरियाको गत सेप्टेम्बर 10 तारिकमा सम्पन्न छैटौं महाधिवेशनको निर्वाचनमा धाँधली भएको भन्दै पराजित प्यानलले सामूहिक रूपमा उजुरी दर्ता गराएका छन्। निष्पक्ष छानबिनको माग गर्दै असन्तुष्ट पक्षले सऊद दूतावास मार्फत विदेशमा रहेका नेपालीहरू सम्बन्धी शाखा परराष्ट्र मन्त्रालय एनआरएनए अन्तर्राष्ट्रिय समन्वय परिषद एनआरएनए केन्द्र र एसिया क्षेत्रीय शाखालाई सम्बोधन गरी निवेदन दिएका छन्। उनीहरूले निर्वाचन मण्डलले धाँधली गरी मत परिणाम उल्ट्याएको आरोप लगाएका छन्। पञ्जीकृत सदस्यता परिचय पत्र 2288 मध्ये 1414 मत खसेको जानकारी गराए तापनि 3 अध्यक्षका उम्मेद्वारले प्राप्त गरेको मत जोड्दा कुल मत भन्दा 8 मत बढी भएको भेटिएको आरोप लगाइएको छ। प्रत्याशी उम्मेद्वारहरू पूर्व अध्यक्ष राजु छेत्री, खेम कार्की, ओम नारायण जुगाली, दीपक पुन, लालकाजी बस्नेत, राजु सन्तोष थापा, भरत सुवेदी लगायतका 10 सामूहिक रूपमा हस्ताक्षर गरी निवेदन बुझाएका हुन्। निर्वाचन मण्डलले विज्ञप्ति जारी गर्दै पूर्व कार्य समितिले उपलब्ध गराएको पञ्जीकृत सदस्यता जम्मा 2283 मध्ये 1474 मत खसेको स्पष्ट पारेको छ। त्यस्तै फर्जी मत सम्बन्धी मतदाता परिचय पत्रहरू कुनैमा फोटो नभएको, कुनैमा फोटो फरक परेको तथा एउटै नम्बरका परिचय पत्र धेरै भेटिएको जस्ता कमी कमजोरी देखिएको स्पष्ट पारेका छन्। देश प्रदेश खबर आजलाई यति नै। जानु अघि यस खबरका मुख्य शीर्षकहरू। एनआरएन अध्यक्षमा भट्टको सम्भावना बलियो भन्दै भर्जिनिया हेमार्केट दिवस 2017 नेपालको झण्डा फहरायो। पुलिसले गर्न नसकेको काम गर्यो एनआरएन पोर्तुगलले। नेपाली राष्ट्रवासको आयोजनामा विभिन्न मुलुकमा संविधान दिवस मनाइयो। एनआरएन कोरियाको निर्वाचनमा धाँधली भएको भन्दै असन्तुष्ट पक्षबाट उजुरी दर्ता। पोल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net। प्रमुख समाचार खबरसँगै आजको लागि देश प्रदेश खबरको समय सकिएको छ। अर्को साता देश प्रदेश खबर युनिट सहित म कुञ्जर भट्टराई उपस्थित हुनेछौ। हामीलाई भने हेर्दै गर्नुहोला। नमस्ते।